लु गाइस अब चाहिँ म फेरि भिडियो बनाउन थाले सिटिङ रुममा हो। भोलि चाहिँ सैटरडे चाहिँ छुट्टी हो, सन्डे पनि छुट्टी हो, दुई खेप छुट्टी हो। तपाईहरु सबैको छुट्टी हैन। अन्त चाहिँ म त्यति बेला भिडियो चाहिँ बनाउन सक्दिन हो, आजै बनाइदिएको म हो। अन्त पिन्टिट पनि आउँछ भोलि, पेन्टिट हो। अन्त चाहिँ हामी बस्नुपर्छ, पिन्टिटसँग खेल्नुपर्छ हो। अन्त तपाईहरुलाई पनि भ्लग देखाउँछु, तपाईहरु त देखेको छ हो, तर तपाईहरुले बोलेको सुनेको छैन है। सुनेको कोहीले सुनेको छ हो, तर अब चाहिँ म तपाईहरुलाई देखाउँछु। नयाँ उयो हेर्नु, नयाँ मान्छेहरुले पनि हेर्दैछ हो। अन्त चाहिँ उनीहरूले सुनेको छैन हो, अनुहार देखेको छैन। भोलि चाहिँ देखाउँछु म तपाईहरुलाई, हेर्नुहोस् है। पिन्टिटलाई पनि पठाउँदैछु, पिन्टिट भोलि छिटो आउनुहोस्।